नमस्कार हजुर, म डाक्टर घनश्याम खरेल, मासबारी न्युरो हस्पिटलबाट सिनियर कन्सल्टेन्ट न्युरोलोजिस्ट। न्युरो भने चाहिँ नसा हो, प्याथी भने चाहिँ रोग। नसाको रोगलाई न्युरोप्याथी भनेर भनिन्छ। नसामा केही कारणले अप्ठ्यारो पऱ्यो भने या केही प्रकार कुनै प्रकार रोग भयो भने चाहिँ न्युरोप्याथी हुन्छ या न्युरोप्याथी भनिन्छ। न्युरोप्याथीमा चाहिँ के हुन्छ भने चाहिँ नसामा असर गरेको कारणले गर्दाखेरि नसाले गर्ने कामहरू गर्न सक्दैन। जस्तै नसाको काम भने चाहिँ चलाउने, चेतना थाहा पाउने होइन, र जस्तै आँखाको नसा, आँखा पनि नसै हो, त्यसले चाहिँ देख्ने समस्या अप्ठ्यारो पर्ने, या जिब्रोको नसामा छ भने चाहिँ स्वाद थाहा नपाउने, कानको नसामा अप्ठ्यारो परेको छ भने चाहिँ के हुन्छ, नसुनिने हुन्छ। न्युरोप्याथीमा चाहिँ प्रायः जसो चाहिँ बिरामीहरू चाहिँ हातखुट्टा पोल्ने, सिल्का हान्ने, झमझमाउने भएर आउँछन् है। न्युरोप्याथी चाहिँ यसको मुख्य कारक तत्त्व चाहिँ संसारभरिको हेर्दा, तथ्याङ्क हेर्दाखेरि न्युरोप्याथीको मुख्य कारक तत्त्व चाहिँ डायबिटिजलाई मानिन्छ, सुगर कन्ट्रोल नभएर भएको कारणलाई भनिन्छ। न्युरोप्याथीमा चाहिँ हातखुट्टा पोल्ने, झमझमाउने, सिल्का हान्ने, लाटो हुने, त्यो प्रायस हुन्छ होइन। मुख्य कारक तत्त्व संसारभरि चाहिँ डायबिटिज हो। डायबिटिज बाहेक नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ कुष्ठरोगलाई चाहिँ सबैभन्दा बढी न्युरोप्याथी गराउने तत्त्व चाहिँ कुष्ठरोग मानिन्छ। त्यसबाहेक चाहिँ डायबिटिज र कुष्ठरोग बाहेक चाहिँ थाइरोइडको समस्याले गर्दाखेरि न्युरोप्याथी गराउन सक्छ। त्यस्तै तरिकाले चाहिँ रक्सी बढी खाने मान्छे छ भने त्यसले पनि न्युरोप्याथी गराउन सक्छ, त्यसलाई चाहिँ हामी अल्कोहोलिक न्युरोप्याथी भनेर भन्छौँ। त्यस्तै तरिकाले टक्सिक न्युरोप्याथी भनेर भन्छौँ। टक्सिक न्युरोप्याथीमा चाहिँ कुनै पनि प्रकार केमिकल्स या टक्सिन विषादीले गर्दाखेरि हुने न्युरोप्याथीलाई पनि न्युरोप्याथी नै भन्छौँ होइन। त्यसबाहेक चाहिँ इन्फेक्सनले गर्दाखेरि पनि न्युरोप्याथी गर्न सक्छ, इन्फेक्टिभ न्युरोप्याथी भनेर भन्छौँ। र कहिले कहिले न्युरोप्याथीको कजहरू, कारण तत्त्वहरू चाहिँ पत्ताउन पनि गाह्रो पर्छ। शरीरको नसा चाहिँ अलिक सेन्सिटिभ हुन्छ। जस्तै अल्कोहल भन्यो, रक्सी भन्यो भने रक्सीले चाहिँ के हुन्छ भने चाहिँ नसालाई चाहिँ असर गर्छ। नसालाई कसरी गर्छ भने नसाको लागि चाहिँ रक्सी, अल्कोहल चाहिँ के उसो टक्सिन हो, विषादी हो है। त्यसले गर्दाखेरि नसाको खोललाई, नसाको बाहिरतिर खोल हुन्छ, कभरिङ हुन्छ, र नसाको मुख्य नसा हुन्छ, त्यसले बाहिरको कभरलाई पनि असर गर्छ र ड्यामेज गर्छ, र भित्रको उसलाई मोटो नसालाई पनि ड्यामेज गर्छ, जसको कारणले गर्दाखेरि नसाको लक्षणहरू देखिन्छ, न्युरोप्याथी हुन्छ बिरामीलाई। त्यस्तै तरिकाले चाहिँ सुगरमा आउँदाखेरि, ब्लड सुगरमा हामीले पनि भने डायबिटिसमा पनि न्युरोप्याथी हुन्छ। डायबिटिसमा चाहिँ नसामा जाने रगत नली हुन्छ, त्यसलाई चाहिँ ब्लक गरिदिन्छ, जसको कारणले नसामा रगत पुग्दैन, त्यो नसाको भाग मर्न थाल्छ, त्यसको कारणले नसाको लक्षणहरू देखिन्छ। कुष्ठरोगमा पनि त्यस्तै हुन्छ। कुष्ठरोगमा चाहिँ नसामा चाहिँ इन्फ्लामेसन गराउँछ। इन्फ्लामेसन भने चाहिँ नसामा चाहिँ त्यो एक प्रकारको सङ्क्रमण हो, जसले गर्दाखेरि त्यसमा रगत पुग्दैन, जसको कारणले चाहिँ त्यो इन्फेक्टेड हुन्छ, पाक्न थाल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ न्युरोप्याथी डेभलप गर्छ। टक्सिनमा भने, टक्सिनमा चाहिँ हामी हेभी मेटल्सहरू भनेर भन्छौँ, जस्तै मर्करी, लिड, तिनीहरूले पनि न्युरोप्याथीहरू गराउँछ। त्यस्तै तरिकाले चाहिँ हामी इन्फेक्सन र पोस्ट इन्फेक्सियस न्युरोप्याथी भनेर भन्छौँ। पोस्ट इन्फेक्सियस न्युरोप्याथीमा चाहिँ इन्फेक्सन पछि अर्थात् कुनै पनि सङ्क्रमण पछि हुने न्युरोप्याथीलाई पोस्ट इन्फेक्सियस न्युरोप्याथी भनेर भन्छौँ। पोस्ट इन्फेक्सियस न्युरोप्याथीमा चाहिँ गुइलिन बारे सिन्ड्रम, जिबिएस भनेर भन्छौँ। त्यो हाम्रो देशमा पनि बेला बखतमा ठाउँ ठाउँमा हुन्छ, हामीले पनि लगभग महिनामा दुईवटा तिनवटा केसेसहरू हामीले फेला पारिराखेका हुन्छौँ। त्यसमा चाहिँ के हुन्छ भने बिरामीलाई कुनै कारणले गर्दाखेरि कुनै प्रकारको सङ्क्रमण हुन्छ, जसको कारणले नसाहरू इन्भल्भ हुन्छ, र बिरामी बिस्तारै बिस्तारै चाहिँ हात खुट्टा चलाउन नसक्ने हुन्छ, गाह्रो पर्छ। कहिले कहिले चाहिँ बिरामी श्वास प्रश्वास गर्नै गाह्रो हुन्छ, भेन्टिलेटर राख्नुपर्ने कन्डिसन हुन्छ। जिबिएस एउटा पोस्ट इन्फेक्सियस न्युरोप्याथी भयो। त्यसबाहेक चाहिँ न्युट्रिसन रिलेटेड न्युरोप्याथी भन्छ। त्यो न्युट्रिसन रिलेटेड न्युरोप्याथी चाहिँ के हुन्छ भने यो नसालाई पनि केही न केही त पोषण त चाहियो होइन। नसालाई भिटामिनहरू चाहिन्छ, त्यसको रिकभरी गर्नलाई, त्यसको फङ्सनिङ गर्नको लागि चाहिँ भिटामिनहरू चाहिन्छ। त्यो भिटामिनहरूमध्ये चाहिँ एउटा चाहिँ यो भिटामिन B12, अर्को चाहिँ फोलेट, यो दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट नसाको लागि भिटामिन हो। भिटामिन B12 भने चाहिँ मासुजन्य पदार्थमा हुन्छ। नेपालमा चाहिँ धेरै पाको बुढापाकाहरूलाई चाहिँ न्युरोप्याथी हातखुट्टा पोल्यो झमझमाएर आउने कारण चाहिँ भिटामिन B12 को कमीको कारणले गर्दा फेरि हो। उहाँहरूले माछा मासु खानु हुँदैन, मासु मासु नखाएपछि भिटामिन B12 को मात्रा पुग्दैन, जसको कारणले हातखुट्टा पोल्ने, सिल्का हान्ने, झमझमाउने भनेर आउनुहुन्छ। त्यो चाहिँ भिटामिन B12 को डेफिसियन्सीको कारणले गर्दाखेरि भएको हो। त्यस्तै तरिकाले फोलेट पनि, फोलेट डेफिसियन्सी चाहिँ प्रायसो, फोलेटको कमी चाहिँ प्रायसो हुँदैन, किनकि फोलेटमा नि हरियो सागपातमा, फलफुलमा हुन्छ। हरियो सागपात फलफुल नेपालीहरूले प्रशस्त मात्रामा खाने गरेको कारणले गर्दा फोलेटसँग रिलेटेड डेफिसियन्सी चाहिँ यो न्युरोप्याथी चाहिँ प्रायसो हुँदैन। फोलेट चाहिँ डेफिसियन्सी चाहिँ यो चाहिँ स्पेसल्ली चाहिँ अल्कोहोलिक पेसेन्टहरूलाई, रक्सी बढी खाने मान्छेहरूलाई, र चाहिँ यो जङ्क फुड खाने मान्छेहरूलाई चाहिँ यो फोलेट भन्ने भिटामिनको कमी हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई न्युरोप्याथी चाहिँ गराउन सक्छ। मल्टिभिटामिन चाहिँ किन भयो भने चाहिँ त्यसको नसा चाहिँ हरेक
उसमा समय बनिरहनुपर्छ युज भइसकेपछि त्यो रिपेयर हुनुपर्छ रिपेयर हुनलाई चाहिँ त्यो भिटामिनहरू चाहिन्छ त्यो भिटामिन पुगेन भने ड्यामेज भइ ड्यामेज हुन्छ ड्यामेज भएको पार्ट रिकभर हुँदैन जसको कारणले त पोल्ली सेल कार्नी हुन्छ न्युरोप्याथी हुन्छ न्युरोप्याथीको मुख्य लक्षणहरू भनेको चाहिँ सबैभन्दा पहिला बिरामी आउने चाहिँ हातखुट पोल्ने झमझमाउने लाटो हुने कहिले कहिले चाहिँ बिरामी चाहिँ यो मसल चाहिँ काम गर्ने त्यो हातखुट्टाले काम गर्न नसक्ने हिँड्न नसक्ने हातखुट्टा उठाउन सक्ने हातखुट्टा कमजोर हुने प्यारालाइसिस जस्तो तरिकाले हुने त्यो चाहिँ न्युरोप्याथीको लक्षण हो त्यसबाहेक चाहिँ कहिले कहिले चाहिँ बिरामीहरू चाहिँ न्युरोप्याथीमा चाहिँ अरू नसाको जस्तै चाहिँ दिसा पिसाबको नसामा अप्ठ्यारो पऱ्यो भने चाहिँ बिरामीले दिसा पिसाब गर्न नसकिने दिसा पिसाब कपडामा छुइने त्यो पनि हुनसक्छ है अनि त्यसबाहेक चाहिँ कस्तो न्युरोप्याथीमा चाहिँ पोस्टियर कोलम भन्ने हुन्छ त्यसमा चाहिँ के भन्छ बिरामी उभिन चाहिँ धङधङिने धङधङी त्यो पनि एउटा चाहिँ हिँड्दा फेरि धङधङी त्यो पनि न्युरोप्याथीको पार्ट हुनसक्छ न्युरोप्याथी चाहिँ बच्चादेखि ठुलो मान्छे सबैलाई हुन्छ त्यही हो कि बच्चा बच्चीले चाहिँ भन्न गाह्रो पर्ने हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ बच्चा बच्चीमा चाहिँ पत्ता लगाउन गाह्रो पर्न सक्छ तर बच्चा बच्ची सानो बच्चा बच्चीलाई चाहिँ नहुने कारण किन नेपालको परिप्रेक्ष्यमा चाहिँ आमाले दुध खुवाइरहनु भएको कारणले गर्दा आमाको दुधमा लगभग हरेक चिज हुन्छ र बच्चा बच्चीले चाहिँ यो टक्सिक चिजहरू चाहिँ नलिने भएको कारणले गर्दा फेरि बच्चा बच्चीलाई न्युरोप्याथी चाहिँ प्रायसो हुँदैन है त्यसबाहेक चाहिँ ओल्ड एज यङ एजमा चाहिँ थाइरोइडले गर्दाखेरि होइन त्यस्तै तरिकाले चाहिँ यो सुगरले गर्दाखेरि या अल्कोहलले गर्दाखेरि चाहिँ हुनसक्छ ओल्ड एजमा चाहिँ न्युट्रिसन्सको कारणले गर्दाखेरि हुनसक्छ भिटामिन्सहरू कमीको कारणले गर्दाखेरि हुनसक्छ अल्कोहलको कारणले गर्दाखेरि हुन्छ र कम्प्रेसिभ न्युरोप्याथी पनि हुन्छ अर्थात् नसा च्यापिने रोग हुन्छ होइन त्यसलाई पनि कम्प्रेसिभ न्युरोप्याथी हुन्छ त्यसले गर्दा पनि हुन्छ र अझै एउटा चिज के थप्न चाहन्छु ओल्ड एजमा चाहिँ वृद्धहरूमा चाहिँ कहिले कहिले चाहिँ नियोप्लास्टिक न्युरोप्याथी अर्थात् नियोप्लास्टिक भन्नाले चाहिँ ट्युमरसँग रिलेटेड कुनै पनि ट्युमरले गर्दाखेरि चाहिँ कुनै केमिकल्सहरू निकाल्छ त्यो केमिकल्स चाहिँ नसालाई असर गर्छ त्यसले गर्दाखेरि हातखुट्टा पोल्ने सिल्का हान्ने झमझमाउने गर्छ हातखुट्टा सिल्का हान्ने झमझमाउने ओल्ड एजमा अर्थात् वृद्ध उमेरमा भएको छ भने कहिले कहिले त्यो ट्युमरसँग रिलेटेड पनि हुनसक्छ बिरामीलाई चाहिँ कुनै प्रकारको मेटाबोलिक कजेसहरू छ कि छैन भन्ने हेर्छौँ मेटाबोलिक कज भन्नाले चाहिँ जस्तै सुगर छ कि छैन थाइरोइड छ कि छैन कुनै पनि प्रकारको बाथ रोग जस्तो छ कि छैन त्यो हेर्छौँ र आवश्यकता अनुसारले चाहिँ हामीले बिरामीको चाहिँ लक्षण अनुसारले चाहिँ नर्भ कन्डक्सन टेस्ट भन्छौँ त्यो नसा जाँच्ने एउटा प्रविधि हो त्यो नर्भ कन्डक्सन टेस्ट गरेर नसाहरू कतिको असर गरेको छ नसाहरू कुन कुन ठाउँमा असर गरेको छ कस्तो खालको नसा असर गरेको छ त्यो पत्ता लगाउँछौँ र त्यो आधारले चाहिँ आवश्यक त्यो आधारले चाहिँ हामी चाहिँ हामीलाई चाहिँ धेरै चाहिँ सजिलो पनि हुन्छ र कहिले कहिले चाहिँ बिरामीलाई चाहिँ एमआरआई गर्नुपर्ने पनि हुनसक्छ एमआरआई गरेर चाहिँ जस्तै मैले बताएँ न्युरोप्लास्टिक न्युरोप्याथी भने न्युरोप्लास्टिक न्युरोप्याथीमा चाहिँ ट्युमरसम्म हुन्छ त्यसले गर्दा पनि भएको हुन्छ त्यसलाई पनि हामीलाई गाइड चाहिँ गर्छ र हामी नसाको एमआरआई पनि गर्न सक्छौँ कहिले कहिले चाहिँ कुनै नसामा शङ्का लाग्यो भने चाहिँ त्यो नसालाई टार्गेट गरेर एमआरआई पनि गर्न सक्छौँ युजली चाहिँ ब्लडको टेस्ट नर्भ कन्डक्सन स्टडी र कहिले कहिले आवश्यकता अनुसारले एमआरआई गर्नुपर्ने हुनसक्छ हातखुट्टा झमझमाउने यो प्रायः सो नसाकै रोग हो हातखुट्टा झमझमाउने पोल्ने सिल्का हान्ने यो चाहिँ न्युरोप्याथी नै हो नसाकै रोग हो केले गर्दा फेरि न्युरोप्याथी भएको छ त्यसलाई चाहिँ उपचार गर्नुपर्छ जस्तै कुनै पनि बिरामीलाई चाहिँ डायबिटिजले गर्दाखेरि सुगर कन्ट्रोल नभएर भएको न्युरोप्याथी हो भने डायबिटिक न्युरोप्याथी पनि हुन्छ त्यो छ भने हामीले पहिला सुगरलाई कन्ट्रोल गर्न पऱ्यो र स्टार्टिङ फेजमा चाहिँ पोल्ने सिल्कानी झमझमाउने जस्तो भएको छ भने चाहिँ त्यसलाई चाहिँ कम गर्नलाई चाहिँ केही औषधिहरू दिन्छौँ केही समयलाई अनि त्यसपछि सुगर कन्ट्रोल हुन थालेपछि बिरामीलाई सजिलो पनि हुन थाल्छ र पोल्ने सिल्कानी पनि कम हुँदै जान्छ त्यस्तै तरिकाले थाइरोइडसँग रिलेटेड न्युरोप्याथी छ भने थाइरोइडलाई कन्ट्रोल गर्न पऱ्यो अल्कोहल अर्थात् रक्सीसँग समस्या भएको कारणले हो भने चाहिँ रक्सीलाई बन्द गर्न पऱ्यो र रक्सी बढी खाने मान्छेमा भिटामिन बी1को पनि कमी हुन्छ भिटामिन बी1 सप्लिमेन्ट गर्नु पऱ्यो मल्टिभिटामिन्स सप्लिमेन्ट गर्नु पऱ्यो त्यसपछि बिरामी शरीर हुँदै जान्छ ट्युमरसँग रिलेटेड न्युरोप्याथी भने ट्युमर जहाँ छ शरीरबाट निकालेर फाल्नु पऱ्यो र टक्सिनसँग रिलेटेड छ भने चाहिँ कुनै पनि विषादीसँग रिलेटेड छ भने त्यो विषादी के हो त्यस चाहिँ त्यसको एक्सपोजरबाट टाढा राख्नु पऱ्यो र त्यसको शरीरमा एक्सपोजर चाहिँ हटाउनु पऱ्यो र चाहिँ इन्फेक्सनपछि सङ्क्रमणपछि हुने न्युरोप्याथी छ भने चाहिँ त्यसको लागि चाहिँ त्यही अनुसारले ट्रिटमेन्ट हुन्छ र सङ्क्रमण भइरहेको छ भने एन्टिबायोटिक दिने हो सङ्क्रमण छैन भने चाहिँ मल्टिभिटामिन्सहरू दिने हो सङ्क्रमणपछिको हुने न्युरोप्याथीमा मैले अघि जिबिएसको कुरा गरेँ जिबिएसको चाहिँ चलिरहेको छ विकनेस बढिरहेको छ भने चाहिँ त्यसमा चाहिँ एउटा प्लाज्मा एक्सचेन्ज भन्ने हुन्छ र आइभीआइजी ट्रिटमेन्ट भन्ने हुन्छ त्यो दिनुपर्छ र त्यो गरेपछि चाहिँ रोग रोकिन्छ केही समयपछि हराएर पनि जान्छ उपचार नहुँदाखेरि जटिलता चाहिँ जस्तै चाहिँ डायबिटिजको न्युरोप्याथी हो भने चाहिँ पहिला चाहिँ बिरामीलाई पोल्ने झमझमाउने सिल्का हान्ने गर्छ त्यो चाहिँ एकदम गाह्रो हुन्छ धेरै जस्तो बिरामी एकदम गाह्रो भने पनि आएको हुन्छन् र उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्नलाई विभिन्न प्रकारको औषधिहरू दिनुपर्ने हुन्छ र उनीहरूलाई यति गाह्रो पर्छ कि उहाँहरूलाई सुत्न पनि गाह्रो हुन्छ केही कुरा खान पनि गाह्रो हुन्छ होइन केही कुरा गर्न पनि गाह्रो हुन्छ एकदम बिरामीलाई एकदम गाह्रो नै बनाउँछ डिसेबल पनि गराउँछ र उनीहरूले आफ्नो दैनिक कार्य नै गर्न सक्नु गर्न सक्दैनन् त्यो चाहिँ डायबिटिससँग लेप्रोसँग रिलेटेड छ भने चाहिँ
हात लाटो भएर हातखुट्टा जल्ने हातखुट्टा काटिने होइन हातखुट्टा खस्निने त्यस्तो पनि हुन्छ लेप्रोसँग रिलेटेड. जिबिएसको न्युरोप्याथीमा चाहिँ ट्रिटमेन्ट गरिएन भने चाहिँ श्वास प्रश्वासको समस्या भएर एकाएक भेन्टिलेटर राख्नुपर्ने हुन्छ. कहिले कहिले चाहिँ बिरामीले पहिचान भएन भने घरमै पनि मृत्यु हुनसक्छ. त्यस्तै तरिकाले टक्सिनसँग रिलेटेड न्युरोप्याथी छ भने अल्कोहोलिक न्युरोप्याथी छ भने चाहिँ त्यसले चाहिँ इनिसियल्ली चाहिँ बिरामीले चाहिँ प्रारम्भिक फेजमा चाहिँ प्रायः जस्तो हातखुट्टा पोल्ने झमझमाउने गर्न सक्छ. पछि चाहिँ बिरामी हिँड्न धङधङ्गिनी हिँड्न गाह्रो हुने हुन्छ धङधङ्गिनी हुन्छ. त्यस्तै तरिकाले पछि चाहिँ त्यसले ब्रेनलाई पनि असर गर्न सक्छ. बिरामीले बिर्सिनी होइन बिर्सिनी सानसानो कुराहरू बिर्सिनी र बिरामी चाहिँ आफ्नो कामहरू गराउन चाहिँ दिसा पिसाब कपडामै गर्ने त्यस्तो पनि समस्या हुनसक्छ. भेजिटेरियन प्रडक्ट्समा चाहिँ दुध दही पनिरमा चाहिँ भिटामिन बी12को मात्रा हुन्छ. दुध दही पनिरमा चाहिँ भिटामिन बी12को मात्रा अलिकति कम हुन्छ होइन. दुध दही चाहिँ अब प्रशस्त मात्रामा खाइराख्ने परिवार छ भने तिनीहरूलाई भिटामिन बी12को डेफिसियन्सी चाहिँ प्रायःसो चाहिँ कमी चाहिँ हुँदैन है. त्यसबाहेक चाहिँ भिटामिन दुध दही त्यति खाइएको छैन दुध दही पनिर खाइएको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ भिटामिन बी12को सप्लिमेन्ट चाहिँ लिनु राम्रो हुन्छ. र प्रायःसो चाहिँ हाम्रो देशमा चाहिँ के हुन्छ भने कुनै पनि बिरामी झमझमायो पोल्यो सिल्का हान्यो भनेर चाहिँ कुनै पनि औषधि जानु हातबाट पोल्यो के गर्ने भने चाहिँ भिटामिन बी12 चाहिँ प्रायःसो दिइहाल्नुहुन्छ. र धेरैसो बिरामी फाइदा पनि गर्छ उनीहरूले उहाँहरूले चाहिँ थाहा नपाइकन सप्लिमेन्ट लिनुहुन्छ र कतिलाई राम्रो पनि हुन्छ. संसारभरिको सबै मुख्य कारक तत्त्व न्युरोप्याथीको चाहिँ डायबिटिज हो. डायबिटिजको लागि चाहिँ सुगरलाई कन्ट्रोलमा राखेपछि चाहिँ प्रायः जस्तो चाहिँ डायबिटिज रिलेटेड न्युरोप्याथी चाहिँ हुँदैन. त्यस्तै तरिका लेप्रोसी न्युरोप्याथी चाहिँ अब तपाईँलाई हातखुट्टा लाटो कतैतिर भएको छ शङ्कास्पद लागेको छ भने चाहिँ एकचोटि देखाउनुपर्छ र त्यसको लागि औषधि खानुपर्छ निको पनि हुन्छ. त्यस्तै अल्कोहल रक्सीसँग रिलेटेड छ भने रक्सीलाई बन्द गर्नुपर्छ. रक्सी बन्द गरेपछि चाहिँ केही समयपछि बिस्तारै हराएर पनि जान्छ. त्यसै कुनै पनि प्रकारको विषादी रिलेटेड टक्सिन रिलेटेड छ भने चाहिँ त्यो टक्सिनबाट एक्सपोजरबाट टाढा रहनुपर्छ. पोस्ट इन्फेक्सियस अर्थात् चाहिँ सङ्क्रमणपछि हुने चाहिँ जिबिएस जस्तो कन्डिसनमा चाहिँ हामीले केही पनि गर्न सकिँदैन. त्यसमा चाहिँ हामीले चाहिँ अब गएर देखाउनुपर्छ र उपचार गर्नै पर्ने हुन्छ. र चाहिँ अरू प्रकारको न्युरोप्याथी जे छ त्यो अनुसारले उपचार हुँदै जान्छ.